कविता बाबु मरेको छोरो। आज मेरो जस्तै तेरो पनि बा मरेछ केटा। आज मेरो जस्तै तेरो पनि बा मरेछ केटा। चिन्ता नगर अब तेरो भाग्य सकिन्छ। आज मेरो जस्तै तेरो पनि बा मरेछ केटा। चिन्ता नगर अब तेरो भाग्य सकिन्छ। तेरा बाले लगने भोटो किनिदिँदा खुसीले चर्का बनिस् होला। तेरा बाले लगने भोटो किनिदिँदा खुसीले चर्का बनिस् होला। काखमा च्याप्प समातेर मुस्कुराई दिएको बेला त पनि मुस्कुराइस् होला। दारी बिजाएर सातो गएपछि ओठ लेप्राएर चिच्चा कल्लो गरिस् होला। आज मेरो जस्तै तेरो पनि बा मरेछ केटा। चिन्ता नगर अब तेरो भाग्य सकिन्छ। तेरा बाले काँधमा बोक्दा तैँले तातो गरेपछि खिच्च दाँत देखाएर हरिद्वारको जल भने होला तेरा बाले। तेरा बाले तेरा लागि वन तरुल कोर्यो होला। तेरा बाले तेरा लागि वन तरुल कोर्यो होला। ऐसेलुको झ्याङमा बस्यो होला। बगरका ढुङ्गा मुनि हात घुसार्यो होला। अल्लारे दौतरीसँग बात घुसार्यो होला। आज मेरो जस्तै तेरो पनि बा मरेछ केटा। चिन्ता नगर अब तेरो भाग्य सकिन्छ। अब ती दिन त गए रहेनन् केटा। हावाले वही छारो झै उडाइदिएपछि तेरा बालाई सम्झेर नेत्र नीलको नहर नखनेस्। बाको बास्ना आउनेलाई बाको सम्मान दिएस्। बाको बास्ना आउनेलाई बाको सम्मान दिएस्। बाको छोटो धडी गलबन्दी बनाएस्। बाको छोटो धडी गलबन्दी बनाएस्। छोटो धडी अड्याउने डोरी जनै बनाएस्। बरु तेरो विश्वास लाग्छ भने समाजको चल्ती र आफन्तको खल्ती नहेरेस्। समाजको चल्ती र आफन्तको खल्ती नहेरेस्। यी दिन तेरा लागि देउरालीसम्म पुगेर तेरै कमिजको खोग्यालोमा बस्नेछन्। यो सूर्य पनि तेरै शरीरमा रात दिनका लागि पार्वतीको बस्तीबाट लाली लेप्नेछिन्। र बुझ्लास् केटा बाबु मरेर ठिकै भएछ। त्यसकारण आज मेरो जस्तै तेरो पनि बा मरेछ केटा। चिन्ता नगर अब तेरो भाग्य सकिन्छ। धन्यवाद।